मोदीजीले जुन दिन पार्लियामेन्टमा आएर भाषण गर्नुभयो त्यो दिन फिक्स भइसकेको थियो कि नेपालको मोडालिटी कस्तो हुन्छ। यदि चुनाव सफल भयो भने मानिलिनुहोस् केपी कमरेडको त्यो दिन बुद्धिमानपूर्वक कु गरेको ठानिन्छ। यदि चुनाव भएन भने त्यसपछिको नेपालमा एउटा खतरनाक लोकतन्त्रको अन्त्य र अन्तर्राष्ट्रिय रूपमा लोकतन्त्र प्राप्ति गरेको उदाहरण हुनेवाला छ। हामी त छँदै थियौँ, नङ्गे नाच देखिरहेका थियौँ। 5-5 लाख रुपियाँ दिएर माओवादीले समेत घर पठाएको अवस्था छ। सहयोग गर्यौँ हामी, शान्ति होस् नेपालमा भनेर। तर तपाईँहरू फेरि पनि अब यो संसद डिजल गरेर अर्को भित्तान्त के मचाउन खोज्नुभयो? बडा अनौठो प्रजातन्त्र छ नेपालमा। रेलिङ तोड्ने, सत्तालाई पदस्थ गर्ने, फेरि अर्को चुनाव गराउने, सहयोग माग्ने। यो कान्छीको भट्टी हो देश। आफ्नो मुताबिक कुरा लिने, लगानी दिने, यहाँ भित्रको इन्डिया चाइना लगायत अन्य देशको कुरा डिजाइन गर्न यहाँ सजिलो बनाउने खोजेको यही हो। जति क्रान्तिको नाउँमा जनतालाई सिद्ध्याउँ, जति गरौँ, आजको दिनसम्म दक्षिण एसियाको 100% लगानी हो। त्यो कुरा हामीले पनि भोगेछौँ। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली इन्डियाका यसमा अहिलेदेखि होइन। उहाँ पहिलो प्रधानमन्त्री बन्दाखेरि 6 महिना नाकाबन्दी लाउँदा त उनको त परीक्षा पास भएको छ। प्रजातान्त्रिक लाइनको कम्युनिस्टहरू आएपछि त प्रचण्डलाई 5 वर्ष होइन 10 वर्ष टिकाउने प्लान गर्न खोजिरहेको थियो। भूमिगत बस्ने तलतिरै, ज्यान जोगाउने तलतिरै, लगानी भए भरको कुरा ल्याउने तलतिरै, चुनावमा भाग लियो भन्दाखेरि चुनाव भाग लिएर आएर एकचोटि होइन 2 चोटि प्रधानमन्त्री तलतिरै बताए। अनि नर्थ पोलको यसम्यान बन्नतिर गएपछि त्यसैको एउटा आन्तरिक छँदै बाहिरी हस्तक्षेप भयो। यो अहिले 2/3 बहुमत सरकार भयो। कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट पार्टी छ, राटो छ, लिबिस्टी ला जस्तो, राटो कोट ला जस्तो कम्युनिस्ट पार्टी छ। एमसीसी आउँदाखेरि 2 फ्र्याक्सन जब भयो, 2/3 बहुमत प्राप्त कम्युनिस्ट पार्टी, त्यसपछि यो सबभन्दा ठुलो टाउको दुखाइ छिमेकी दक्षिणी छिमेकीलाई हुँदा त्यो चाहिँ युरोपियन र अमेरिकनलाई पनि भयो। हेर्नु, त्रिभुवन राजा दिल्लीमा बस्नुभयो, हैदराबाद हाउसमा। त्यसपछि नै दक्षिणी भूगोलको आजको दिनसम्म रोल छ। बीपी कोइराला पनि माउन्ट सेटुङलाई भेट्न जानुभएको थियो। हेर्नु, बीपीजीलाई पनि माउन्ट सेटुङले त्यो सल्लाह दिनुभयो कि बीपीजी अहिले तपाईँ तलतिरै नै मिल्दा राम्रो हुन्छ। इन्डियाको भूमि प्रयोग गरेर विगत नेकपा एमाले, मार्क्सवादी, लेनिनवादी सबैले गरे हुन्। उनीहरूको भूमि प्रयोग गरेर, उनीहरूको कुरा मानेर सरकारमा आउँछ। 10 वर्ष जनयुद्ध गर्ने माओवादी समेत 8 खर्ब रुपियाँ खर्च गरेर बाबुरामजीले लास्टमा गएर जेठको 14 गते राति 12 बजे श्रीमान खिलराज रेग्मीज्यूलाई दिनुको कारण के थियो? नेतालाई जहिले पनि भात खुवाइराखेका गाउँमा तर मेरो लागि के गर्नुहुन्छ भनेर बार्गेनिङ गर्ने टाइपका मान्छेहरू संसदमा आएका थिए, सभासद बनेर। माओवादी केन्द्र र नेकपा एमाले जुटाइदिए थियो नि, उसले पनि घाँडो भयो। उसले पनि गोप्य रोल खेले हो। चाइनालाई मैले कोट गर्दै, चाइनाले आफ्नै किसिमले यसमेन खोजिरहेछ। इन्डियाले अब नयाँ पुस्तामा आफ्नो किसिमले खोजिरहेछ। नेकपा एमालेको विधान पनि कस्तो बनिसक्यो भने जो अध्यक्ष हुन्छ त्यो प्रधानमन्त्री हुन्छ भन्ने आइपुग्यो। लानुराम चौधरी, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अहिलेको पछिल्लो विकसित राजनैतिक घटनाक्रमलाई कुन रूपमा लिइरहनु भएको छ यहाँले? संसद विघटन भएको अवस्था छ, अदालतमा मुद्दा विचाराधीन छ, यता छिमेकी देशहरूको त्यो दौडधोप, देशका अधिकारीहरूको दौडधोप त्यही मात्रामा चलिरहेको छ। कसरी लिनु भएको छ यहाँले? एकदम यतिखेर गर्मागर्म छ नेपालको स्थिति। हेर्नुहोस्, र संविधान घोषणा भएको यति सानो अवस्थामा फेरि नेपालमा गर्मागरम हुनु भनेको हामीले यो बुझ्नुपर्छ कि खरब रुपियाँ सिद्ध्याएर हामीले चाँडोभन्दा चाँडो जुन संविधान प्राप्त गऱ्यौँ र त्यो संविधान प्राप्त गर्दा बावजुद पनि नेपालमा अस्थिर चाँडै आउनु र फेरि पनि बहुमत 2/3 बहुमत प्राप्त गरेको पार्टी चाहिँ आफैमा आन्तरिक द्वन्द्व फँसेर देशलाई नै एउटा फेरि ठुलो खर्चा अनि जनताको ठुलो तपाईँको भनौँ न लगानीलाई टुसारापाट गरिदिनु जुन किसिमले भयो, यो त आफैमा नेपाली जनता मात्रै होइनन्, यहाँले भनिसक्नुभयो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले पनि तत्कारो रूपमा आएर यहाँ नङ्गे नाच गरेको हामीले देख्यौँ। हामी त छँदै थियौँ, नङ्गे नाच देखिरहेका थियौँ र हामी ओनरसिप नलिएकै हो योलाई। किन भन्दाखेरि आज ओनरसिप नलिएको भए हाम्रो त्यत्रो घटनाहरू हुने थिएन। आज जसको नामबाट, जसको उसबाट जम्मै देश चल्छ। अथवा यहाँको राष्ट्रियताको कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय एउटाले के गर्छ, तिम्रो आदिवासी को हो भन्दाखेरि पनि थारूले देखाउने, र तिम्रो कतिवटा राष्ट्रियता छ भन्दाखेरि फेरि विभिन्न जात जातिले देखाउने, जुन हाम्रो अन्तर्राष्ट्रिय एउटा छवि थियो त्यसलाई पनि प्रश्न चिन्ह खडा भयो। त्यसपछि गएर अहिलेको अवस्थामा हामीले यत्रो खरब रुपियाँ खर्च गरेर मत जाहेर गऱ्यौँ। एकचोटि होइन, एकचोटि संविधान बनाउने, लेख्ने क्रमलाई, अर्को चाहिँ अब सत्ता शासन त्यही अनुरूप चल्ने भनेर हामीले मत जाहेर गर्दाखेरि आएर तपाईँको
उनीहरूको आफ्नो आन्तरिक देखाउने विभिन्न विश्लेषकले भनिराख्नु भएको छ आफ्नो आन्तरिक छँदै थियो त्यसमा बाहिरी मेटरले काम गर्दाखेरि आज हामीले संसद विघटन भएको देखिरहेछौँ र तपाईँले बाह्य शक्ति भनेर भन्नुभयो नि बाह्य शक्तिका कारण संसद विघटन भएको भनेर कुन चाहिँ शक्तिको कुरा गर्नुभयो बाह्य शक्ति त धेरै छन् यता उत्तरको दक्षिणको या अझ टाढाको कुन चाहिँ शक्तिले यसमा सबभन्दा चित्त नबुझे शक्ति दक्षिण हो र कम लगानीमा उसको मात्रै नाम बेचेर आएको शक्ति र त्यसलाई सहज रूपले प्रयोग गरेको हामीले देख्यौँ 2/3 बहुमत प्राप्त भइसकेपछि उत्तर पोलले उत्तरी ध्रुवले जब प्रयोग गरिसकेपछि दक्षिणीलाई त्यो असह्य भयो र जुन थप अरू युरोपियन अमेरिकन शक्ति जुन मैले कोट गर्दैछु ती त जहिले पनि दक्षिणीको बुई चढेर आउने मात्रै हो मैले पटक पटक भनिराखेको छु उनीहरू डाइरेक्ट कहिले पनि आउँदैन संसद विघटन कुन चाहिँ शक्तिको चाहनाको विषय थियो यो संसद विघटन चाहिँ तपाईँको चाहना नै दक्षिणी हो किन यो बेला उसले पनि थप मौका लिन पायो यसमा नै मौका लिन पायो दक्षिणी भूगोलमा बस्ने आदिवासी पनि ओनरसिप नलिसकेको अवस्था एक दोस्रो आन्तरिकमा उत्तरी र दक्षिणी भ्यू बोकेका नेताहरूले आफ्नै सत्ता प्राप्तिको लागि या आन्तरिक म त अझै के भन्छु भने कम्युनिस्ट लेगेसी र प्रजातान्त्रिक धारबाट हुर्किँदै कम्युनिस्ट लेगेसीमा म राजनीति गरेको कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि आन्तरिक जनवाद उनीहरूको पार्लियामेन्ट्री सिस्टममा आएका छन् तर पार्टी चाहिँ कम्युनिस्ट पार्टी छ राटो छ लिभिस्टी ला जस्तो राटो कोट ला जस्तो कम्युनिस्ट पार्टी छ तर कुन जगमा टेके छन् त भन्दाखेरि लोकतन्त्र भनिया छन् गणतन्त्र भनिया छन् जो पुँजीवादी सत्ताको मूल मन्त्र हो तर कम्युनिस्ट पार्टी के छ भने उत्तरीलाई बेचेका छन् यहाँले देख्यौँ तपाईँ हामी सबैले देखेको जगजाहेर कुरा छ 10 वर्ष जनयुद्ध गर्दाखेरि तपाईँको माओवादी भनेर नाम बेचिएछ तर राज्य सत्तामा आउँदाखेरि लोकतन्त्रको नाम आइएछ चुनाव पनि त्यही लोकतन्त्रको मत प्रयोग गरेर आइएछ अनि उत्तरी पोलले सहज रूपमा प्रयोग गरिदिँदाखेरि दक्षिणीलाई एउटा जनजातिले नमानिरहेको आदिवासीले नमानिरहेको ओनरसिप नलिएको एउटा अवस्था थियो दोस्रो कुरा त्यसमा पनि उत्तरी र दक्षिणी थियो अब जगजाहेरै छ यहाँहरूलाई बिआरआई संयुक्त रूपमा मिलेकै हिसाबमा गरे जतिखेर तपाईँको मिलेको अवस्थामा भनौँ प्रजातान्त्रिक र कम्युनिस्टहरूको कम्युनिस्ट लेगेसी राख्नेहरूको मिलेर जुन राज्य सत्ता चलाउँदाखेरिको बिआरआई आयो त्यो इन्डो पेसिफिक रणनीति आयो यहाँसम्म केही बिग्रेको छैन बिग्रिन कहाँमा पुग्यो त भन्दाखेरि एमसिसी आउँदाखेरि 2 फ्र्याक्सन जब भयो 2/3 बहुमत प्राप्त कम्युनिस्ट पार्टी त्यसपछि यो सबभन्दा ठुलो टाउको दुखाइ छिमेकी दक्षिणी छिमेकीलाई हुँदा हुँदै त्यो चाहिँ युरोपियन र अमेरिकनलाई पनि भयो हेर्नुहोस् एक त उसले नचाहिरहेको अवस्था हो संहिता साँच्चै रूपमा संहिता उसले पनि नचाहेकै हो उसको मुताबिक संहिता हुनुपर्ने हुन त हुबाहु उसको मुताबिक छ हेर्नुहोस् सेरेमोनियल प्रेसिडेन्टियल सिस्टम एक्टिभ प्राइम मिनिस्टर सिस्टम इलेक्सन जियो स्ट्रक्चर र नामको मात्रै भनौँ न एज लाइक भनौँ न नेमको मात्रै संहिता त्यसपछि उसले जसलाई पुस गरेछ त्यो व्यक्ति मात्रै तपाईँको त्यसले संहिता पाउनु र त्यसले मात्र राज्य सत्ता प्राप्त गर्नु यो देख्दाखेरि र यसैमा थप रोल आफ्नो अगाडि बढाउने क्रममा उत्तरी पोलले थप रोल बढाउँदाखेरिमा यो देखियो हेर्नुहोस् फ्र्याक्सन यसमा सुरुवात चाहिँ इन्डियाको रह्यो होइन यसमा अहिलेदेखि होइन इन्डियाको सुरुवात त जुन दिनदेखि इस्ट इन्डिया कम्पनी गयो त्रिभुवन राजा दिल्लीमा बस्नुभयो हैदराबाद हाउसमा त्यसपछि नै दक्षिणी भूगोलको आजको दिनसम्म रोल छ एक यो रोल चाइनाले पनि कहाँसम्म दिएछ म यहाँलाई जगजाहेर गर्न चाहन्छु 2046 को आन्दोलन अगावै हाम्रो नेपाली नेताहरू चाइना जाँदाखेरि तपाईहरू तलसँग मिल्न राम्रो छ भनेर सुझाव दिन खुद माउट सेटुङ हुन् यति मात्र होइन अझै नेपाली कांग्रेसका अहिलेसम्म बाँचेका पुस्ताले भन्छन् यहाँले ल्याउनुहुन्छ मिडियामा होइन बिपी कोइराला पनि माउट सेटुङलाई भेट्न जानुभएको थियो हेर्नुहोस् बिपीजीलाई पनि माउट सेटुङले त्यो सल्लाह दिनुभयो कि बिपीजी अहिले तपाईँ तलतिरै नै मिल्दा राम्रो हुन्छ भनेपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा लगायत वामपन्थी साहना प्रधान लगायत धेरै वामपन्थीहरू जो गए वीरेन्द्र सरकारसँग अन्तर्वार्ता गर्न वार्ता गर्न कि सेरेमोनियल राखौँला या के गरौँला मनाउँला भनेर भित्री रूपमा भयो नि त त्यो सेरेमोनियल पनि इन्डियाको उसमा भएन त्यो कुरा चाहिँ झन्डै स्वतन्त्र सङ्ग्रामको
हिमायती नभइदिए भए गिरिजाप्रसाद कोइराला र बिपी कोइराला लगायत त्यो पुस्ता अझै यहाँ नबाँचेको भए सायद इन्डियाले सर्लक्कै त्यो दिनै सिद्ध्याइदिन्थ्यो हेर्नुहोस्। वीरेन्द्र राजालाई पनि यहाँ सेरेमोनियल नसोध्नुको कारण मतलब के कारणले राख्यो सेरेमोनियल भनेर नराख्नुको कारण वीरेन्द्रमाथि धेरैवटा कारण वज्रपात भएको छ, त्यो वंशनाश छ। इन्डिया आजको दिनसम्म अथवा नर्थ पोल र वेस्टर्न पोल्टहरू र मिड वेस्ट युरोपियन पोलहरू के गरेछन् भन्दाखेरि जहिले पनि सर्ट पोलको बुई चढेर आएको छ यहाँ। अहिले तपाईँले तीनवटा शक्तिको कुरा गर्नुभयो होइन? दक्षिण के चाहन्छ, उत्तर के चाहन्छ र युरोपियन युनियन नै भन्नुभयो तपाईँले होइन? त्यो के चाहन्छ भन्नुहोस् त नेपालमा? उनीहरूले नेपाललाई चाहिँ सजिलै अलिकति फन्ड एड गरिदिएपछि हामी चाहिँ आफ्नो घर बनाउन सक्छौँ, या हामी जस्तै भनौँ न अहिले टुरिज्मको एउटा भाषा छ नि तपाईँको तिरेर पेइङ गेस्ट भन्छ नि, पेइङ गेस्ट, तिनीहरू पेइङ गेस्ट बन्न खोज्छ यहाँ जहिले पनि हेर्नु, र बनिराख्या पनि हो। कसका निम्ति त जहिले पनि चाइनालाई ठेगान लाउनको लागि उपयुक्त, त्यति मात्रै होइन अझ विश्वको वारको सामरिक रूपले जहिले पनि तपाईँको हिमालयन क्षेत्र टप 1 पृथ्वीको टप 1 एउटा ठाउँले रोज्दछन् तिनीहरूले। यो चाहिँ आणविक हिसाबले या वारको ठुलो सामरिक लडाइँको लागि पनि यसलाई चाहिँ एकदम पोइन्टेड एरिया मान्दछन्। हेर्नुहोस् सामाजिक त हामी छँदैछौँ, र इन्डियाले के चाहन्छ जहिले पनि टिल नाउ अहिलेसम्मले के चाहन्छ त भन्दाखेरि होइन कम्युनिस्ट, फेरि यसो पनि छ यहीँनिर एउटा बडा खतरनाक म विषय भनौँ र धेरैजनाले जानिरहेको भन्न सक्दैन, किन उहाँहरूलाई डर हुन्छ क्या यो कुरा कि विरुद्धमा बोल्यो भने के होला, पार्टीको विरुद्धमा गइदियो भने मेरो केन्द्र सदस्य खुस्केला कि अर्को उसमा मैले मतलब संसदमा पर्दिनँ कि भनेर डराउनुहुन्छ। हेर्नुहोस् इन्डियाको भूमि प्रयोग गरेर विगत नेकपा एमाले, मार्क्सवादी, लेनिनवादी सबैले गरे हुन्, नेकपा माओवादी पनि त्यही नै गरे हो। तर उनीहरूको भूमि प्रयोग गरेर उनीहरूको कुरा मानेर सरकारमा आउँछ 10 वर्ष जनयुद्ध गर्ने माओवादी समेत, विगतका मार्क्सवादी लेनिनवादी जो पछि युनिफाइड भएर एकीकृत एमाले बनेको छ। त्यसपछि गएर ती व्यक्तिहरू जब सट्टामा आउँदाखेरि नर्थ पोलको हुबाहु माउन्ट सेटुङले दिएको ग्रान्ड डिजाइनमा जान खोज्छन्। अथवा अहिलेको सी जिनपिङ हुनुहुन्छ राष्ट्रपति चाइनाको, उहाँको पोल्टोमा जान खोज्दाखेरिको टक्राव हुन्छ। हेर्नुहोस् त्यो धराताल सबै कम्युनिस्ट पार्टीले बिर्सेकै अवस्था हो, अहिले पनि भएकै कारण त्यही हो। देख्नुभयो एमसीसीमा त 2 फ्र्याक्सन भयो नि त, अनि त्यसपछि प्रेसिडेन्टियल सिस्टम पटक पटक प्रचण्ड कमरेडले कुरा उठाइराख्नु भयो, त्यसलाई हिट गर्नको लागि डाक्टर बाबुराम भट्टराईले पनि पार्टीमा हुँदा उठाइराख्नु भयो नि। तर इन्डिया यो असह्य हुन्छ। प्रेसिडेन्टियल एक्टिभ हुनु भनेको के हो भने हामी धेरै टाढा जान सक्दैनौँ, अमेरिकन प्रेसिडेन्टियल सिस्टम त हामी ल्याउन सक्दैनौँ। यत्रो ठुलो छिमेकी देश, यत्रो ठुलो तपाईँको संहिता भएको, विभिन्न सांस्कृतिक, भौगोलिक, भाषिक विभिन्न कारणले संहिता भएको देश चाइना पनि छ, त्यो पनि पूर्ण संहिता होइन। इन्डिया छ, पूर्ण संहिता होइन भने यो किसिमको संहिता यहाँ होस् भन्ने चाहन्छ। अनि उनीहरूले अलिकति इन्डियाले कार्यकारी र त्यो किसिमको संहिता या सिस्टममा जान खोज्दाखेरि नर्थ पोल के अरे साउथ पोलले जहिले पनि यसलाई झस्याङ्ग एउटा ठुलो रूप लिन्छ। किन लगानी उसैले गरे हुन्छ, भूगोल उसैको प्रयोग हुन्छ, लोकतन्त्र उसैको नाममा त भइरहेको हुन्छ। अरू त अरू 8 वर्ष 8 खर्ब रुपियाँ खर्च गरेर बाबुरामजीले लास्टमा गएर जेठको 14 गते राति 12 बजे श्रीमान खिलराज रेग्मीज्यूलाई दिनुको कारण के थियो? त्यो दिन पनि भयङ्कर ठुलो कुरा। हेर्नुहोस् शक्तिको लडाइँ त्यहाँ भयो पार्लियामेन्टभित्र। अनि सांसद कस्ता थिए? कोही खल्तीबाट लिएर गएका, कोही तपाईँको खर्च म बेहोर्छु तर म चाहिँ सनपार्टीमा कन्फर्म हुनुपर्छ भन्ने किसिमका थिए, कोही शुद्ध बिचारा भाँडा माद्दै ल्याएका अहिले पनि छन् नि धेरै, हाम्रै समुदाय मेरै समुदायभित्रका दिदीबहिनी दाजुभाइहरू धेरै हुनुहुन्छ। कोही कस्ता थिए भने नेतालाई जहिले पनि भात खुवाइराखेका गाउँमा, तर मेरो लागि के गर्नुहुन्छ भनेर बार्गेनिङ गर्ने टाइपका मान्छेहरू संसदमा आएका थिए, सभासद बनेर आएका थिए। भात खाएर मजाले सुतेको तपाईँ मिडिया साथीहरूले दृश्य देखाउनु भयो जनतालाई होइन। यो किसिमको मान्छे त्यो बेला थिए। अनि त्यो दिन पनि मोदीजीले जुन दिन पार्लियामेन्टमा आएर भाषण गर्नुभयो त्यो दिन फिक्स भइसकेको थियो कि नेपालको मोडालिटी कस्तो हुन्छ। हेर्नुहोस्
अब चाहिँ देशमा के हुन्छ अब तपाईँको बुझाइ के छ? मेरो बुझाइ पनि के छ भन्दाखेरि यदि चुनाव सफल भयो भने मानिलिनुहोस् केपी कमरेडको त्यो दिन बुद्धिमानपूर्वक कु गरेको ठानिन्छ। आँट गरेको केपी ओलीजीले डिजाइन फेरि इन्डियाकै हुनेछ। हेर्नुहोस्, भएन भने एउटा के हुन्छ भने मैले गराउन त खोजेको थिएँ निर्वाचन, जनताले भागै लिएनन् भनेर साइलेन्टली चेयर बाइपास हुनसक्छ। निर्वाचनको अवस्थामा चाहिँ देश पुग्छ? निर्वाचनको अवस्थामा विगतको देखिसक्नु भएको छ यहाँहरू मिडियाका साथीहरूले नै, हामीभन्दा अगाडि अथवा हामी देखिरहेको सबै नेपालीले देखिराख्दाखेरि इन्ड अफ फियर के हो भनेर देखाउने यहाँहरू नै हो। नजिर छ नि त, शेरबहादुर देउबाजीले 56 सालतिर मध्यवर्ती घोषणा गर्दाको नजिर छ। त्योभन्दा अगाडि सूर्यबहादुर थापाजीको पनि छ। मध्यवर्ती घोषणा नहुँदै अगाडि लोकनाथ चन्दले साइलेन्टली तपाईँको वार्ता गराएर 2045 सालमा 46 सालमा आन्दोलन के अरे 2046 को अन्तिम अवस्थामा आन्दोलन हुनुभन्दा अगाडि तपाईँको घोषणा हुँदा 2042 साल भएको थियो। 42 सालमा चाहिँ पञ्चायतको थियो र त्यसपछि अब संसदको गराउने क्रममा तपाईँको 2046 सालमा आन्दोलन हो। त्यो पनि एउटा नजिर छ। 56 सम्म आयो, 2000 त्यसपछि गएर 2064 मा स्थापित भएको छ र त्यो बिचमा चुनावमा जाने कि के गर्ने भनेर बाबुरामजीले 8 वर्षपछि बुझाउनु भएको एउटा नजिर त्यो पनि छ। यति धेरै मैले फेरिस्ट किन दिन खोजेँ भने यहाँलाई त्यो अवस्था पनि आएको हुन सक्छ, किनभने यो विगत बसालेको एउटा नजिर हो। त्यो नजिरले गर्दाखेरि सबैको ज्यान जोगिया छ अथवा सबै चोखिएका छन्। सुनारले बनाएको सुन जस्तै पानी छर्केर चोखिया छन्, त्यसपछि त्यो अछुट भएका छैनन्। त्यो नजिर पनि नयाँ बस्न सक्छ केपी ओली कमरेडको उसमा पनि भन्ने मेरो आँकडा हो। हेर्नुहोस्, अब अर्को म तपाईँले भन्छु, यदि चुनाव भएन भने त्यसपछिको नेपालमा एउटा खतरनाक लोकतन्त्रको अन्त्य र अन्तर्राष्ट्रिय रूपमा लोकतन्त्र प्राप्ति गरेको उदाहरण हुनेवाला छ। त्यो भने चाहिँ कस्तो? म अन्तर्राष्ट्रिय एकजना इन्टेलिजेन्सले सोधेको र अहिले आएको म यहाँलाई परिघटना सुनाइदिन्छु। अस्ति मलाई विजयश्वरीमा एकजना इन्टेलिजेन्सलाई भेटेँ, ती सिआइए रहेछन् जो यहाँ बस्दा रहेछन्, इन्डिया हिन्दू युनिभर्सिटीको विद्यार्थी रहेछन्, यहाँ घुम्न आउनुभएको रहेछ, यहाँ फँसिहाल्नुमा लकडाउनमा। एक दिन कुनै व्यक्तिले मलाई देखाइदियो, चिनाइदियो। हेर्नुहोस्, हामी एउटै रेस्टुरेन्टमा चिया गफमा मस्त भयौँ। उहाँले के भन्नुभयो भने यही तपाईँ राजनीतिक मान्छे हो भने त एउटा प्रश्न गर्छु भन्नुभयो। यो कुरा मलाई आजभन्दा अगाडि 15 वर्ष अगाडि जोन हक भन्ने व्यक्ति सिआइएको मान्छे थियो, जो 4.5 लाख रुपियाँ डलर ल्याएर घुमाउन लाँदाखेरि एयरपोर्टमा समातिएर जेलमा बसेका थिए। यहाँहरूलाई जगजाहेर छ त्यो। र अहिले आउने जो कोलिन व्यक्ति छन्, कोलिन नामका व्यक्ति छन्, उहाँले के भन्नुभयो भने कस्तो प्रजातन्त्र चाहिए तपाईँहरूले, कस्तो गणतन्त्र लोकतन्त्र चाहिए। अस्ति भर्खरै यत्रो खर्च बनेर यत्रो युरोपियन अमेरिकन मिलाएर इन्डियन मिलाएर विश्वभरिको मान्छे 5-5 लाख रुपियाँ दिएर माओवादीले समेत घर पठाएको अवस्था छ। सहयोग गऱ्यौँ हामी, शान्ति होस् नेपालमा भनेर। तर तपाईँहरू फेरि पनि अब यो संसद डिजल गरेर अर्को वृत्तान्त के मचाउन खोज्नुभयो। अनि मैले अब उसँग त हामी सक्दैनौँ, किनभने उसले अल्ट्रेन भएर यहाँ पठा हुन्छ। साउथ एसिया घुम्न आउनु भनेको यहाँ 3 लेगेसीको मान्छे आउँछन्, अमेरिकनहरू। एउटा चाहिँ इन्टेलिजेन्स आउँछ, एउटा चाहिँ व्यावहारिक र व्यापारी र एउटा अध्ययनताहरू आउनुहुन्छ, रिसर्चरहरू। अर्को चाहिँ फ्रस्ट्रेट भएको मान्छे यहाँ शान्ति लिन आउँछन्। 3 त हामी भेटाउँछौँ, तपाईँ हामीले सजिलै। अनि मैले के भने तपाईँको प्रश्न, तपाईँ पक्कै पनि नर्मल लेभलको मान्छे होइन, मैले गेस गरिरहेको छु भन्दा उहाँ हाँस्नुभयो। उहाँले एज अ फ्रेङ्कली म भनिदिउँ, म यो हो, म आएको यसरी फँसिहालेँ, तर मान्य गर्नुहोस् भन्नुभयो, रिक्वेस्ट गर्नु त ओके भने मैले। अब मैले त्यो र यो परिघटना भन्दैछु। मैले उहाँलाई के जवाब दिएँ भने तपाईँहरूको 10 वर्ष प्रेसिडेन्टियल सिस्टमलाई 2 चोटि जिताएर प्रजातन्त्रको बडा राम्रोसँग काम गराउनुहुन्छ भने हाम्रो लोकतन्त्र प्रजातन्त्र पहिला 2007 सालमा ल्याएर 17 सालमा राजा ल्यायौँ, त्यो पनि प्रजातन्त्र भयो। पञ्चायत प्रजातन्त्र 36 साल 45 सालसम्म 2045 सम्म 1977-78 सम्म चल्यो। तपाईँहरूको एडी हाम्रो 2045 BC सम्म चल्यो।
फेरि अर्को 10 वर्षको प्रजातन्त्र 10 वर्ष जनयुद्ध प्रजातन्त्र त्यो पनि प्रजातन्त्र हो। किन यिनीहरू साँच्चै नै माओवादी भइदिए भए त सिधै चाइनाको जस्तो ल्याउँथे। त्यस कारण त्यो एक किसिमको प्रजातन्त्र हो, त्यो चाहिँ रेड डेमोक्रेसी हो भने मैले उहाँलाई वचन के अरे जवाब दिएँ। त्यसपछि गएर अहिलेको प्रजातन्त्र के हो भने यो लडाइँ हाम्रो चाहिँ बडा अनौठो प्रजातन्त्र छ नेपालमा। रेलिङ तोड्ने, सत्तालाई पदस्थ गर्ने, फेरि अर्को चुनाव गराउने, सहयोग माग्ने अनि अर्को लोकतन्त्र गणतन्त्रको अभ्यास गर्ने हाम्रो चाहिँ प्रजातन्त्र हो। यही मान्नुहोस् भने मैले जुन अब यति भनिसक्दा म जहाँ यहाँले प्रश्न गर्दै हुनुहुन्छ म कहाँ जान खोज्दैछु भन्दाखेरि अबको रेलिङ भचाइ बहुत खतरा हुनेवाला छ। एक दोस्रो रेलिङ भचाइ यहाँले देख्नुहुनेछ अब चाहिँ ठ्याक्कै संस्कृति सनातन संस्कृति राख्ने कि नराख्ने, संहिता दिने भने कुन किसिमले दिने होइन भने के गर्ने, त्यो कार्यकारी प्रेसिडेन्टियल सिस्टम माग्यो भने त फेरि त्यो अमेरिकनलाई युरोपियन र तपाईँको इन्डियनलाई पनि गाह्रो पर्नेवाला छ। यो पाच्चे हुनेवाला छैन तिनलाई। चाइना डाइरेक्ट आउँदैन, उसलाई यो चाहिए छैन। उसलाई एकछिन नीति आफ्नो कसरी हुन्छ इन्डियासम्म बजार गर्नलाई सजिलो बनाउने टाइपको शासक आइदिए भए, शासन पद्धति सेट गरिदिए भए मलाई पनि इजी हुन्थ्यो भन्ने छ उसलाई। सुरक्षाको हिसाबले एकछिन नीति रहिरहोस् भन्ने उसको। बाँकी चाहिँ हजुरको नेपालको बाटो प्रयोग गरेर या नेपाललाई यस्तो सहज भूमिका खेल्दै चाइनाको लागि दक्षिण एसियामा उसले बजार सजिलै गर्न सक्ने उसले खोज्या हेर्नुहोस्। उसको अरू केही पनि इन्ट्रेस्ट छैन। र हो एउटा कुरा हो, यहाँ संहिता भयो भने कुन किसिमको मोडालिटी चाइनाको लागि या चाइनाले सजिलै रोक्न सक्ने मोडालिटीको संहिता आउँछ कि आउँदैन भन्ने चासोको विषय चाहिँ हो चाइनालाई। किन उसको त तिब्बतको कुरा छ नि त। 12 बुँदे सहमति नभइदिए भए, किन म खुद त्यस माओवादीमा वार्ता सचिवालय सचिव भएर बसेको व्यक्ति सदस्य हो। हेर्नुहोस् 12 बुँदे सहमति नभइदिए भए यो पीडा चाइनालाई पनि भोगिसकेको थियो। डाक्टर क्वाङ भन्ने कोइकाको डाइरेक्टरले डाक्टर क्वाङले लुम्बिनीमा अर्को लुम्बिनी भवन त्यत्रै ठुलो बनाइदिएर थारूको गाउँ विस्थापित गरिदिएर दलाई लामालाई यहाँ ल्याएर अर्को प्लान गरिसकेको थियो दक्षिण कोरियाको, जो कोइका यहाँको आएको छ एनजिओ। हेर्नुहोस् त्यो बेला चाइनाले पनि भयङ्कर ठुलो रोल खेलेको अवस्था हो। तर नेपाललाई भनेन, सिधै मनमोहन सिंहलाई भन्यो र 12 बुँदे सहमति भूगोल प्रयोग गर्यो इन्डियाले। दिनु पनि आवश्यक थियो, किन लगानी त उतैबाट थियो। तपाईँले म एउटा स्मरण गराउन चाहन्छु, भूषण दाहालजीले लिनुभएको छ 2047 सालमा डाक्टर बाबुराम भट्टराईको अन्तर्वार्ता। उहीँ गएर हिसिला दिदीकै माइतीमा उहाँको बसाइ थियो, त्यहीँ गएर लिनुभएको छ। त्यतिखेर जीवनमा पढेको डाक्टर बाबुराम भट्टराईकोमा संहिता यसरी हुने, जनवाद यसरी हुने केही रहेनछ उहाँसँग। यो पुँजीवादी सत्ता हो। यिनीहरू त्यो वर्गका लागि उत्थानमा लाग्दैनन्। यिनीहरू चाहिँ अधिक पुँजीवाद र जसको सत्ता हुन्छ, त्यहीसँग पैसा हुन्छ, त्यहीसँग सबै कुरा हुन्छ, बाहेक केही हुँदैन भनेर दोहोऱ्याइ तेह्रै 4 चोटिसम्म यही शब्द मात्रै भन्नुभएको छ उहाँले। त यो किसिमको लडाइँ लडिन्छ भनेर उहाँसँग रहेनछ भिजन त्यतिखेर, या छ भने उहाँले लुकाउनु भयो। इन्डियाले कति बोल्ने कति नबोल्ने भनेर उहाँलाई कोड गरे रहेछ, त्यतिसँग बोल्नु भएको रहेछ उहाँले। हेर्नुहोस् अब देशमा के होला भन्ने जिज्ञासा थियो मेरो। त्यसमा अलिकति बढी केन्द्रित हुन। अब के हुन्छ तपाईले के देखिरहनु भएको छ? अब देखिराखेको त मैले अब हेर्नुहोस् 2/3 बहुमत ल्याइदिने र जुटाइदिने नर्थ पोलले नै हो। यसमा सबै जनता, सबै विश्लेषक, सबै मिडियाका साथीहरू र राजनीतिक बुझ्ने आफूलाई खलिफा भन्नेहरू पनि बुझिराखेको विषय हो। हेर्नुहोस् है, यो उनैले नै गाह्रो भयो। जसले माओवादी केन्द्र र नेकपा एमाले जुटाइदिए थियो नि, उसले पनि घाँडो भयो। उसले पनि गोप्य रोल खेले हो। चाइनालाई मैले कोट गर्दैछु। उसलाई पनि घाँडो भयो, किन उसलाई कठमुल्लावादी किसिमको कम्युनिस्ट चाहिए छैन। उसलाई नयाँ किसिमको, नयाँ एज, नयाँ माग, जियो पोलिटिकल थाउट, जियो मार्केट, पोलिसी, इकोनोमिक्स र न्यू जेनेरेसनलाई कन्भर्ट गर्न सक्ने र गाइडलाइन्स गर्न सक्ने र आफू त्यो अनुसार खेल्न सक्ने उसले कम्युनिस्ट खोज्यो। उसले पनि त्यो माउट सेटुङको 1947 पालाको, लेनिन स्टालिनको पालाको कम्युनिस्ट उसले खोजेको छैन। उसलाई
बेकरारसँग राख्नुपर्ने उत्तर कोरियालाई छ। उसले उहाँ बुझिरहेछ उत्तर कोरियालाई पनि अति बाटमा लगेर उसले भन्न पो मिलेको छैन। उसलाई चाहिँ चेन्ज टाइपको उत्तर कोरियालाई गराउन नसकेर तर इन्डियालाई ब्यालेन्स गर्नको लागि यहाँलाई चाहिँ परिवर्तित उसले आफ्नो मुताबिक ढाल्न सक्ने कम्युनिस्ट खोजे। त्यस कारणले गर्दाखेरि यहाँको जुन प्रश्न छ यो उनीहरूले छान्दैछन्, प्युरिफाई गर्दैछन् र मजाले प्युरिफाई हुँदैछन् कम्युनिस्टहरू पनि प्रजातान्त्रिकहरू। तर एउटा कुरा यो म तपाईँले भनिदिन्छु, आजको दिनसम्म कुनै पनि प्रजातान्त्रिक इतिहास छैन कि कम्युनिस्ट शासनलाई एक्सेप्ट गरौँ। अहिले तपाईँ यही मैले अन्तर्वार्ता दिँदै विचार बुझ्न प्रजातान्त्रिक धारका खलिफाहरूलाई बुझ्नुहुन्छ, राजनीतिकमा माहिरहरूलाई भने उहाँले के भन्नुहुन्छ भने हामी चाइनाप्रति जान्न, चाइनाको हामीले नीति मानेकै छैन, त भ्रम हो भनिदिन्छन्, खुल्याम भन्छन्। रापर्व जो छ लिबरल टाइपको किङडमिस्टहरू पनि कहिले पनि चाइनाको नीतिलाई मान्दैनन्, एउटै नीतिले मान्छन्। उनले राजतन्त्र यथावत राख्ने हो भन्छन् भने उनीहरू रातारात बदलिहाल्छन्। बुझ्नु, प्रजातन्त्र र हिन्दुत्वको कुरा गर्नुहुन्छ र उनीहरूले पनि सट्टामा यही प्रजातन्त्रको उसमा चाहिँ नाउँ भनौँ न डुङ्गा खियाइराख्ने कुरा गर्नुहुन्छ। चाँडो राजाको मुद्दा र चाइनाको कुरा छोडेर हामी त तपाईँले दिएको लोकतन्त्रमा त हामी गरिरह त राम्रो छ त भन्नेहरू छ। मैले रापर्वतिर कोट गर्दैछु, सबै रापर्वतिर। त्यसकारण यो यस्तो किसिमको माहौलले गर्दाखेरि मैले नयाँ किसिमको अब जनतालाई द्वन्द्वमा फसाइदिएर या फिल्टर गरेर त्यो नेताहरूलाई विभिन्न पार्टीमा फिल्टर गरेर नयाँ एसम्यानहरू खोजिरहेको मेरो भान छ। चीनले नयाँ एसम्यानहरू खोजिरहेछ, चाइनाले आफ्नै किसिमले एसम्यान खोजिरहेछ, इन्डियाले अब नयाँ पुस्तामा आफ्नो किसिमले खोजिरहेछ। त्यसपछि राजासँग किङसँग नजिक रहेकालाई पनि नयाँ किसिमको एसम्यान खोजिरहेछ। अनि हुन्छ होला चाहिँ के त अब त्यही हो, यो कान्छीको भट्टी हो देश। आफ्नो मुताबिक कुरा लिने, लगानी दिने, यहाँभित्रको इन्डिया चाइना लगायत अन्य देशको कुरा डिजाइन गर्न यहाँ सजिलो बनाउने खोजेको यही हो। हेर्नुहोस्, अब सबैले आफ्ना अनुकूलका मान्छेहरू खोजिरहेछन् होइन, यो खोज्ने नै भयो, अस्वाभाविक भएन। हो हजुर। तर त्यो खोज्दाखेरि हुन्छ नि कसले चाहिँ पहिला भेट्टाउला र को चाहिँ अगाडि आउन सक्ला, के होला? यहाँ यस्तो हुँदो रहेछ, हात ल्याउनुहोस् भन्नुभयो भने बाठो मान्छेले हात दिँदैन। मानव एकछिनलाई कुनै अप्ठ्यारो ठाउँमा फसिहाल्यो मान्छे, गड्डा सड्डामा खाल्डोमा कतै हात यी भनेर जानुहुन्छ भने त्यो अप्ठ्यारो परेको मान्छेले के गर्छ त भन्दाखेरि यसले कतै बिचमा लगाएर हात त छोड्दैन भनेर डराउँछ क्या, किन ऊ त फसिसक्या हुन्छ। अनि हात दिनुहोस् भन्नुहुन्छ भने उसले हात दिन्छ, तर हात समातेपछि उसलाई थाहा हुन्छ यो मलाई टान्न सक्छ कि सक्दैन। बुझ्नुभयो? मैले भन्न खोजेँ अब उसले दुईवटा यसै प्रसङ्गमा एकदम पिक पोइन्टमा मैले भनिदिँदैछु। हात दिन सक्ने अथवा म छु तेरो लागि सर्वेसारा म तपाईँको, तपाईँले भनेपछि अब मेरो सबै भयो। तपाईँ त मेरो घरकै बाउभन्दा महाबाउ हुनुभयो, भीष्म पितामह हुनुभयो कि दुईतिरले अत्याचार जति भए पनि महाभारतमा हेरिरह्यो बाजे भनेर भीष्म पितामहले हो। त्यहाँसम्म म बन्न रेडी छु, त्यहाँसम्म बन्ने व्यक्ति उनले खोजिरहेछन्। अब हाम्रो यहाँबाट कुनले हात दिने त, कता कता हात दिने, त्यसमा भर पर्छ। हेर्नुहोस्, उसले त सधैँभरि ल्याऊ त भनिरहेकै हो, आजको दिनसम्म दिएकै हो त। एक अर्को कुरो, यो जसले जति कुरा गरोस्, अनारेजी जति कुरा गरोस्, जति क्रान्तिको नाउँमा जनतालाई सिद्ध्याउन्, जति गरून्, आजको दिनसम्म दक्षिण एसियाको 100% लगानी हो। त्यो कुरा हामीले पनि भोगेछौँ थर्वट आन्दोलनको नाउँमा शक्ति समीकरण जाँदाखेरि। हामी त गाली खाएको छु, मैले एक दुई मिडियामा खुल्याम भनेको छु नि, हुबाहु जसरी भगत सिंह कोश्यारीले धम्काए हामीलाई, मैले त्यसरी भनेको छु नि। अब गलत शब्दै बोलेर भनिदिएको छु नि, उसले त्यही प्रयोग गरेको थियो, मैले त्यही भनिदिएँ है। भने यहाँसम्मको उनीहरूले बडा बलियो तौरले खोजिरहेछ। एक यो चाहिँ केन्द्रको लागि मैले भने, अब क्षेत्रीय रूपमा पनि खोजिरहेछ उनीहरूले, यो अझै खतरनाक हो। क्षेत्रीय रूपले पनि खोजिरहेछ। झन् यो संहितामा त ठ्याक्कै थारूलाई नदिकन उता 2 नम्बर दिएछ, उता 6 नम्बर दिएछ, बाँकी चुचो मुचो कुनै तपाईँको रिसर्च नगरिकन संहिता जो बाँडिया छ, यो उनकै डिजाइनमा भयो। हेर्नुहोस्,
हामी कुराकानीको अन्त्यतिर पनि छौँ। तपाईँसँग जस्तो मेरो एउटा मुख्य जिज्ञासा, तपाईँले स्प्यानहरू खोजिरहेछ, चीनले पनि, भारतले पनि र अरूले पनि भनेर भन्नुभयो नि। चीनको स्प्यान को हुन सक्ला, भारतको स्प्यान को हुन सक्ला, अमेरिकाको स्प्यान को हुन सक्ला भन्नुहोस् त। चीनको स्प्यान त जो तपाईँको डिक्टर लाग्न सक्दछ, को देखिन्छ त्यो? अब आजको दिनसम्म उनीहरूले देखेको कम्युनिस्टमा कतै प्रचण्ड भनौँ न कम्पनीहरूलाई भनिआएको उनको सापत लिने हो भने प्रचण्डजीले देखिराख्या हो एउटा उहाँ चीनले निकै नै एकदम आफ्नो फेभरमा अथवा यसमेन उपराष्ट्रपति बनाइयो, मगर तल थारूलाई पनि ब्यालेन्स गर्न सक्ने, माथि तामाङ शेर्पा गुरुङलाई यहाँको जनजातिलाई पनि ब्यालेन्स गर्न सक्ने एउटा टप्काउले पट्टा लगाएको थियो। तर त्यसैले उपराष्ट्रपति बनाएर ठ्याङ लगाइदिए। उहाँ अब बाँधिनु भयो एउटा उसभित्र, घेराभित्र राज्यको ठुलो, मतलब उहाँलाई कुनै पनि जात जाति धर्मबारे बोल्न नपाउने एउटा ठाउँमा लगिदिए। नन्दकिशोर पुन पासाङजीलाई मैले कोट गर्दैछु। त्यसपछि खोज्दाखेरि यो झगडा देखिन्छ। यसमेन खोज्ने क्रम नै भूमिगत बस्ने तलतिरै, ज्यान जगाउने तलतिरै, लगानी भएभरको कुरा ल्याउने तलतिरै, चुनावमा भाग लियो भन्दाखेरि चुनाव भाग लिएर आएर एकचोटि होइन दुईचोटि प्रधानमन्त्री तलतिरैबाटै, अनि नर्थ पोलको यसम्यान बन्नतिर गएपछि त्यसैको एउटा आन्तरिक छँदै बाहिरी हस्तक्षेप भयो। यो अहिले 2/3 बहुमत सरकार भयो कम्युनिस्टहरूमा। अब इन्डियाले यसम्यान भन्नुभयो, अर्को प्रजातान्त्रिक धारमा यसम्यान यहाँ धेरै छन्। इन्डियाका यसम्यान कम्युनिस्टभित्रै छैनन्? छन्। को छन् भन्नुहोस् त? धेरै छन्। जस्तो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली इन्डियाका यसम्यान अहिलेदेखि होइन। उहाँ पहिलो प्रधानमन्त्री बन्दाखेरि 6 महिना नाकाबन्दी लाउँदा त उनको त परीक्षा पास भएको छ। त्यो भने कस्तो? तपाईँ लायक हुनुहुन्छ कि हुनुहुन्न, देश चलाउन सक्ने लायक हुनुहुन्छ कि हुनुहुन्न, अब हामी कम्युनिस्टको नाउँमा 6 महिना हामी लक गरिदिन्छौँ, जनतालाई कसरी गाइडलाइन गर्छौँ। त्यसपछि माधव के हुन्, सुभाष नेमाङ के हुन्, झलनाथ खनाल के हुन्? आज कम्युनिस्टभित्र यसमेन नहुनेहरू देख्नु भएन? सिपी मैनाली साइड लगाएको, चित्रबहादुर केसी, कहिले पनि नहुनुभएका, लोभै नगर्नुभएका पदका सांसद बाहेक बिजुक छेजी, अनि नेकपा एमाले भित्रका इन्डियाको विपक्षमा नगएका यसमेनहरू मोहनचन्द्र अधिकारीले कहाँ ठेगान लगाइयो? राधाकृष्ण मैनालीजी जानु पर्यो उता, नेपालजी देख्नु भएन? प्रदीप नेपालजी, जसले दिल्लीलाई परिचय खोज्ने क्रममा के हुन्छ भने म तपाईँको हुँ भनेर एउटा अथेन्टिक विषय हुन्छ। परिचय खोज्ने क्रममा एउटा सामान्य म नागरिकताको विषय लिदिउँ, नागरिकता पनि राज्यले परिचय खोज्छ नि। वंशजको अधिकारमा नागरिकता दिउ भने बाउले के भन्ने, अनुसूची 1 र 3 भर्नुपर्ने हुन्छ नागरिकता प्राप्तिको लागि। छोराले पनि यो मेरो बाउ हो, म यस मार्फत पाउनुपर्छ नागरिकता, यस मानेमा भनेर दिनुपर्छ कि पर्दैन परिचय? हो त यसमा पनि यही लागू हुन्छ भण्डारीजी। अब आयो राजामा, दरबारतिरको एक लाइन एक हटसम्म एउटा पुस्ता अब सिद्धिने बाँकी छन्, बाँकी सिद्धिसके, तर नयाँ आएको छन्। फेरि के नाउँमा आउँदैछन् त उहाँहरू? हिन्दू धर्म र सनातन धर्मको नाउँमा जति कुरा उठाउँछन् नि, मानिलिनुहोस् त्यो भित्रका सब यसमेन तलतिरका हुन्। अब तराईको त कुरै छोडिदिउँ, तराईको कुरा नगरौँ, त्यताका नि गरौँ न, तराईका नि भन्नुहोस् त। सर्लक्कै छन् त, देखिहाल्नुभयो त। सबै छन् भने कि सर्लक्कै सबै छन्? सबै सर्लक्कै छन्। एकजना मान्छे रसियन लभिङबाट प्रभावित भएको व्यक्ति स्वतन्त्र लडेर नेकपातिर आइदिनु भयो, हृदय त्रिपाठी। उहाँ चाहिँ अहिले भएको जसपति र अटाउन नसक्ने व्यक्ति हुँ। उहाँ त रसिया परे मान्छे हो, केजिबी कम्युनिस्टको एकदम त्यतिखेरको स्टालिनवादबाट प्रभावित माइन्डका व्यक्ति हुन्। त्यसैमा राजनीतिकमा आउनु भएको छ अहिलेको गृहमन्त्री बादल कमरेड। यो दुईटा तत्काल रूपमा देखिएको केजिबीका लाइनका।
तर यो मौकामा यही बेलामा युरोपियन अमेरिकन र इन्डियनलाई रिस उठेको कस्तो मजा भन्दाखेरि गृहमन्त्री कार्यकारी सबै कुरा यताउति हर्ताकर्ता केजिबी लाइनको मान्छे त्यहाँ आइपुग्यो प्रचण्डलाई छोडेर। त्यसपछि गएर दोस्रो उसमा चाहिँ प्रधानमन्त्री नामको मात्रै बन्न गइसकेपछि केपी कमरेड पीडा भएकै हो, किन नेक्स्ट टाइम त गाह्रो हुनेवाला थियो। दोस्रो वरियता क्रममा प्रचण्ड कमरेड बस्नु भएको थियो, फर्स्ट मेन भएर आउँदाखेरि नेक्स्ट टाइमलाई दोस्रो उसलाई गाह्रो थियो। एमसीसी एक त पास हुन सकिरहेको थिएन, 2+1 पनि गाह्रो हुने अवस्था थियो प्रचण्डजी आइसकेपछि। किनभने नेपाली कङ्ग्रेसको जसरी जो सभापति बन्छ त्यो प्रधानमन्त्री बन्न पाउँछ भने नेकपा एमालेको विधान पनि कस्तो बनिसक्यो भने जो अध्यक्ष हुन्छ त्यो प्रधानमन्त्री हुन्छ भन्ने आइपुग्यो। यो कुरा असह्य भइसकेको थियो, तर चाइनाको लागि यो फाइदा थियो। ठ्याक्कै इन्डियन लाइनको प्रजातान्त्रिक लाइनको कम्युनिस्टहरू आएपछि त प्रचण्डलाई 5 वर्ष होइन 10 वर्ष टिकाउने प्लान गर्न खोजिरहेको थियो। तपाईँलाई आज तपाईँको मिडियामा फेरि नयाँ कुरा मैले रास खोलिदिएँ। 5 वर्ष होइन 10 वर्ष टिकाउने रणनीति खेल्नलाई उहाँहरू रेडी हुनुहुन्थ्यो प्रचण्डजी आइदिएको भए अध्यक्षतामा। अहिले यहाँहरूले देख्नु भएको छ मिडियाको साथीहरूले, तमाम जनता र बुद्धिजीवीहरूले अमेरिका र इन्डियाले कति दिन्छ त्यसको डबल या त्यसलाई भन्दा अलिक थपेर दिने बानी परेछ नि चाइनाको पनि अब विभिन्न सहयोगहरू। तर कसरी दिन्छ भने जसरी अमेरिकन र इन्डियाले ल मेरो बाउकै खल्टी हो भने जस्तो जुन जसरी बिट्ट फाल्छन् त्यसरी उनले दिँदैनन्। एकदम बाई लिगल गभर्मेन्ट उस थ्रुबाट दिन्छन् उहाँहरूले। हेर्नुहोस् जस्तै कसरी भनेर एउटा जग जाहेर छ जो नेकपा माओवादीले 5 लाख रुपियाँ दिँदा पनि महाराजीको त टेप फाइलहरू खुल्यो नि त, 50 करोड रुपियाँ मागेको त्यो आयो, तर फरक फरक शीर्षकमा 50 लाखै पुगेको छ त्यो सहयोग। हेर्नुहोस् यो किसिमको उत्तर र दक्षिणीको लडाइँ छ। यही लडाइँमा यहाँका सरकारमा गएका कमरेडहरू नेताजीहरू फस्नु भयो। र किन नफस्नु त, सबलाई कमिटमेन्ट गरेछन्। 1 चिन नीति भन्नु भनेको यहाँलाई म जगजाहेर गरौँ, खम्पा वार नहुन दिनु हो। एकदम सजिलो भाषा। 1 चिन नीति नेपालले पास गर्नु भनेको खम्पा वार हुन नदिनु हो। भनाइको अर्थ दलाइ लामाको मिलिसियालाई एक्टिभ हुन नदिनु हो। अब यहाँसँग मेरो अन्तिम जिज्ञासा, चीन सफल होला, भारत सफल होला, या यहाँले अघि नै भनिहाल्नुभयो अमेरिका भनेको त भारतसँगै आउने हो, सँगै आउने हो, प्यारालाल भएरै आउने हो। दुईवटामा कुन चाहिँ सफल होला अन्तर्राष्ट्रिय शक्ति? अब यसो हेर्दाखेरि यतातिर सर्लक्कै अमेरिका, इन्डिया र युरोपियन देखिन्छन्, 3 जना। चाइना एक्लै छ यता। अब यो सिस्टममा त इन्डिया बलियो हो, किन हुबाहु उसैको संहितादेखि लिएर पार्लियामेन्ट्री सिस्टमदेखि लिएर तपाईँको मिनिस्ट्री लेभलदेखि लिएर गाउँपालिका नगरपालिकाको सिस्टम हेर्नुहुन्छ भने हुबाहु इन्डियाको कुनै पनि कुरा छुट्या छैन। त्यसो भए भारत सफल हुन्छ र भारत सफल हुँदा नेपालमा के हुन्छ? जबसम्म यो एकदमै छोटोमा, जबसम्म यो कानुन डिजल प्रक्रियामा जाँदैन तबसम्म चाइना सफल हुँदैन। जबसम्म यो संविधान डिजल हुँदैन तबसम्म इन्डियाको आउने मुद्दा अब के अरे तपाईँको हिन्दू राष्ट्रको सफल हुँदैन, किन प्रस्तावनामा धर्मनिरपेक्ष भनिएको छ। र यो संविधान अन्ततः सिद्ध्याउने प्लान नै को लागि थप शक्ति सङ्घर्षहरू हुनेवाला छ। हस्, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद। धन्यवाद।